kita pun ayo, ayo. Nisan ayo. Ayo, ayo. Ayo. Arko saat pun ayo. एकैछिन ल ल सेवारो नमस्कार. अब दिनभन्दा पनि गुड इभिनिङ भन्ने बेला भइसकेछ होइन. हामीले यही समयमै काम गर्ने भनेको अलिकति अगाडि. अब यो म्यानेजमेन्टमा कहिलेकाहीँ यस्तै हुन्छ. ठिकै छ, पानी पर्न लागेको छ, सायद परिरहेको छ. सुम्निमा पारुहाङ साँझ दुई भव्य हुँदैछ भन्ने शुभ सङ्केत हो होइन. हामीले चाहिँ हाम्रो आफ्नै कार्यक्षेत्रलाई चाहिँ रोजेका छौँ. हामीलाई ठुल्ठुलो पार्टी प्यालेसहरू कार्यक्रम गर्नलाई चाहिएको छैन. हामीसँग आफ्नै लाइटहरू छ अनि आफ्नै अर्ग्यानिक ऊहरू छ होइन. म्यानेजर एकछिन न. अनि अब सरासरी दुईवटा कार्यक्रम छ हाम्रो, छिटो छिटो हामी सक्छौँ. असारै हतार गर्नु पनि भएको छैन, पानी पऱ्यो भने भिजाउँला होइन. म सुरु गरेँ. सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ दुई को आयोजना हुँदैछ. त्यसलाई म सरस्वती पढ्छु. म एकछिन हल्ला नगरिदिनु होला होइन. सुरु गरिहालेँ. धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत 2080 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा वृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 64,28,919 रुपियाँ 22 पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ. र अब फेरि मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो वृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ. मिति यही असोज 15 गते मङ्गलबार धरान रङ्गशाला धरान 16. कलाकारहरू सबिन राई एन्ड फारोह ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेमजोङ आउनुभएको छ. ए विष्णु चेमजोङ मोडल पहिलो नेपाल स्टार हुनुभएको थियो उहाँ रियालिटी सोमा, सिङ्गिङ रियालिटी सोमा उहाँ आउँदै हुनुहुन्छ. र यसै गरी आरोहिज ब्यान्डबाट चाहिँ क्यामरिन माझी यहाँ हुनुहुन्छ, यता आउँबामा यहीँ. अनि क्यामरिन माझी अनि त्यसरी नै नायिका रेखा लिम्बू, तर अहिले चाहिँ ऊ यहाँ उपस्थित छैनन्, को चाहिँ डान्स रहनेछ. साथै मेयर हर्क साम्पाङको विशेष प्रस्तुति पानीले सुसाइड गर्यो. कार्यक्रम सञ्चालक महेश लिम्बू र इक्सा मादेन यहीँ हुनुहुन्छ होइन. मिति 2080 असोज 15 गते मङ्गलबार अक्टोबर 1, 2024. समय स्थान धरान रङ्गशाला धरान 16. समय साँझ 5 बजेदेखि, गेट खुल्ने समय बेलुका 4 बजेदेखि. पानी परेर के गर्ने ल, पोस्टर सार्वजनिक गरौँ न त. अब हामीले चाहिँ समय जस्तो आउँछ त्यसरी नै फेस गर्नुपर्छ होइन. यो पानी सुन्नेमा पारुवाङ साँझको पोस्टर अहिले हामीले यहाँ सार्वजनिक गर्दैछौँ. अब क्यामेरा ल पोस्टर यो चाहिँ ल सबैजनाले ए कसले पेपर पार्दा उल्टो पराएको थियो अरे. बर्सातको समय चाहिँ ठिकै छ, यस्तै छ ल क्यामेरा. अब हामीले छोटो मिठो कार्यक्रम यसलाई माथि गरौँ कि यहीँ गर्ने. लु अर्को पनि कार्यक्रम रहेको छ हाम्रो होइन. मेरो डायरी छाता उडाइदिनु न. अब कहिले एउटा पेपर थियो त, दिएको थिएँ मैले, अर्को कागज छ. ए ल अब यस्तै भइरहेछ. यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला होइन. अमेरिकामा रहनुहुने गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुक्वाबा हुक्पा चोङबाङले चाहिँ मेयर हर्क साम्पाङ लगायत उहाँका नजिकका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ. पानी परो के गर्ने, माथि जाउँ एकछिन. माथि जाउँ न छानामा, यो पराउँदैन हो. जाउँ न जाउँ जाउँ न माथि गरौँ ल. यहाँ ल भन्नु गर्नु होइन, पानी परेको थियो एकछिन, केही सुनिँदैन नि त. सारो यही गर्ने ल. अब ए मलाई पनि बढाउनु ल.
अब यो चाहिँ कार्यक्रम राम्रो हुँदैछ भन्ने सङ्केत हो, होइन? यो हाम्रो पत्रकार सम्मेलन सम्पन्न भइसकेको छ, गङ्गा दिदीलाई यहाँ आउनुहोला। गणेश कुमार चङबाङ र मोहन कुमारी सुकुवाको तर्फबाट चाहिँ सर्वप्रथम चाहिँ सबैभन्दा पहिला चाहिँ धरानका मेयरहरूको सामताङमा सम्मान गरिदिनु भन्नुभएको छ। लु लु दिदी छिटो छिटो ए लु माथि जाउँ माथि जाउँ ल। अहिले चाहिँ यहाँ पानी भिजेर लोद भएर हामी आइपुगेका छौँ। हाम्रो निकै ठुलो पानी आएछ, है, निकै ठुलो पानी परेर चाहिँ यहाँ अहिले खोला आइरहेको छ। म तपाईँलाई देखाउन लागिरहेको छु। आज भने चाहिँ यहाँको सबैभन्दा ठुलो खोला हेर्नुहोस् त, आम्मामामाम, ए निसाने खोलाले यसरी ल्याइरहेको छ। ओ माई गड, ल निकै ठुलो खोला छ, यहाँदेखि तल जानु हुँदैन हामी। ल हेर्नुहोस् त साथीहरू, बफ्रे निसानेबाट आएछ, निसानेले यतापट्टि भित्तामा हानिरहेको छ भने यो पारिपट्टिको यो खोलाहरू। ओ माई गड, यहाँको हाम्रो माथि निसानेले कस्तो हानिरहेको छ, ऊ सिधै आएर हानेको छ निसानेले। बाफ्रे, निसानेले चाहिँ हानेछ हौ। निसानेले हान्यो नि ऊ माथि, ऊ निसानेले त्यहाँ हेर्नु त खोला, आम्मामामामामा, निसानेबाट हो, निसाने निसानेले भित्तामा हानिदियो, चेप्ट्यायो चेप्ट्यायो, ल बाफ्रे, पुरा निसानेले भित्तामा हानिदियो नि त। कत्रो ठुलो निशाने आयो, सबै निशानेले भित्तामा लगाइदियो। ओ माई गड, ल हेर्नुहोस् त खोलाको आवाज आइरहेछ, खोलाको आवाज। बफ्रे, अब निशानेले ट्र्याक चेन्ज गर्यो, है निशानेले ट्र्याक चेन्ज गर्यो, निशाने फर्क्यो, यतापट्टि आयो निसाने, हो बफ्रे, निसाने बौलायो नि अहिले, ल यतापट्टि आयो, हेर्दा हेर्दा आउँदैछ है, आउँदैछ है निसाने खोला, यतापट्टि आउँदैछ साथीहरू। त्यसले यता भित्तामा हानेर यी यो भित्तामा पुरै हानिदिएको छ निसानेले अहिले। के ठुलो खोला यहाँ तपाईँले देख्न सक्नुहुनेछ, ल आयो निसाने यतापट्टि आयो, आयो निसाने आयो, आयो आयो अर्को साइडपट्टि आयो, निसाने आयो, निशाने आयो यतापट्टि। ओ माई गड, निशानेले कत्रो बगाएर ल्याइरहेको छ, हेर कत्रो निशानेले बगाएर कस्तो खोला आइरहेछ, आम्मा निसानी आउँदैछ है साथीहरू यतापट्टि, ऊ ला यहाँबाट लगे एउटा निसानी आयो, है निसाने
निशाने आम्मामामामा बाउलिएको सानो ठाडो खोलाहरू पो बाउलिँदो रहेछ त हो। राम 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 कसको भाइ त्यो कसको यो दुई मिनट है होइन देखिँदैन यति ठुलो खोला बढेको छ निशाने फेरि माथिपट्टि गइसकेको छ ल अहिले यहाँदेखि अलिक तलतिरसम्म जान्छु निकै ठुलो खोला तपाईँले देख्न सक्नुहुनेछ यहाँ यो बाढी भनेको अहिले हामी आरा धरानमा छौँ आरा धरानबाट चाहिँ तपाईँहरूलाई यो दृश्य मैले देखाइरहेको छु अहिले यसरी खोलाको छाल हेर्नुहोस् त खोलाको छाल यहाँको कन्डिसन के रहेछ ठिक छ यहाँ ए यो हामीले पहिले लगाएको यो परपट्टिको हो यस्तो ठुलो हेर्नुहोस् त बाफे आयो हे आयो भित्रसम्म गइसकेको छ